नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश रूमा अहिलेसम्मका मुख्य प्रसङ्गहरू नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको बैठक भारतको नयाँ दिल्लीमा आज सुरु हुँदैछ बैठकमा विगतका सन्धि सम्झौता पुनरावलोकन मुख्य एजेन्डाका रूपमा रहेका छन् चालु आर्थिक वर्षमा सात दशमलव दुई प्रतिशत आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्य अधुरै रहने भएको छ मध्यावधि समीक्षा मार्फत वृद्धि दर छ प्रतिशतमा झार्ने अर्थ मन्त्रालयले तयारी गरेको छ र म्यानमारमा रोहिग्या समुदाय लक्षित हतियार र हिंसामा आफ्नो संलग्नता रहेको त्यहाँको सरकारी सेनाले स्वीकार गरेको छ मुख्य समाचार स्पोर्ट्स डायरी अब विस्तारमा धनगढ़ीमा जारी दोस्रो संस्करणको सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज थ्री स्टार क्लब र विभागीय नेपाल आर्मी बीच प्रतिस्पर्धा हुँदैछ थ्री स्टार बलियो प्रतिद्वन्दी झापा एघारलाई हराउँदै अन्तिम आठमा प्रवेश गरेको हो आर्मी भने सिधै बाई पाएर क्वार्टर फाइनलमा प्रवेश गरेको थियो चौध महिनापछि फुटबल मैदानमा फर्किएको थ्री स्टार जितको श्रृंखलालाई निरन्तरता दिने लक्ष्यमा रहदा आर्मी भने पहिलो जितसँगै सेमी फाइनल प्रवेश गर्ने दाउमा छ दुईटेल बीचको प्रतिस्पर्धा धनगढ़ी स्थानीय रंगशालामा दिउँसो दुई बजेपछि हिजो भएको पहिलो क्वार्टर फाइनलमा सङ्कटा क्लबलाई दुई शून्यले हराउँदै विभागीय टोली नेपाल एपिएफ प्रतियोगिताको सेमी प्रवेश गरेको थियो झापामा आगामी माघ सात गते स्पोर्ट्स अवार्ड हुने भएको छ नेपाल खेलकुद पत्रकार मञ्च झापाले पहिलो पटक जिल्लामा खेलकुद विधाको अवार्ड आयोजना गर्न लागेको हो अवार्डको तयारी अन्तिम चरणमा पुगेको मञ्चका जिल्ला अध्यक्ष रमेश समदर्शी राईले जानकारी दिनुभयो वृत्तामुडमा हुने अवार्डमा उत्कृष्ट पुरुष खेलाडी उत्कृष्ट महिला खेलाडी उत्कृष्ट प्रशिक्षक र उत्कृष्ट युवा खेलाडीलाई सम्मान गरिनेछ अवार्ड वितरणका लागि मञ्चका सचिव पर्वत पोर्तेलको समय जगतमा पाँच सदस्यीय छनौट समिति गठन गरिएको छ फुटबल क्रिकेट भलिबल कराते लगायतका खेलका खेलाडीले प्राप्त गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उपलब्धिहरूको मूल्याङ्कन गरी विजेताको छनट गरिने मञ्चले जनाएको छैसठी सालमा स्थापना भएको मञ्चमा जिल्लाका चालिस भन्दा बढी खेलकुद पत्रकार आबद्ध छन् मञ्चले आफ्ना सदस्यहरूलाई खेलकुद सम्बन्धी तालिम समेत प्रदान गर्दै आएको छ स्पोर्ट्स डायरीमा अब ब्रेक को पालो। अब इएफएल -E फुटबल अन्तर्गत दोस्रो सेमी फाइनलको पहिलो लेगमा चेल्सी र आर्सनलले गोलरहित बराबरी खेलेका छन् घरेलु मैदान स्ट्याम्फोर्ड ब्रिजमा आर्सनल विरुद्ध अधिकांश समय दबाव बनाएको चेल्सीले गोल भने गर्न नसक्दा बराबरीमै चित्त बुझाएको हो चेल्सीका आधा दर्जन सशक्त प्रहार विफल भन्दा घरेलु दर्शक निराश बनेका थिए चेल्सीले दुईपटक पेनाल्टीको दावी गरे पनि रेफ्री मार्टिन एक्टिन्सनले अस्वीकार गरेपछि खेलमा केही विवाद भएको थियो असिस्टेन्ट रेफ्रीले भिएआर पद्धतिको प्रयोग गर्दै निर्णय गरेपछि विवादको समाधान भए पनि चेल्सी भने असन्तुष्ट रहेको थियो सेमिफाइनलको दोस्रो लेख जनवरी चौविसमा आर्सनलको घरेलु मैदान इमिरेट्स स्टेडियममा हुनेछ स्पेनिस कोपा डेल्रे अन्तर्गत पछिल्लो खेलमा रियल मड्रिट र नुमान्सियाले दुई दुईको बराबरी खेलेका छन् बराबरी पछि रियल भने क्वार्टर फाइनलमा प्रवेश गरेको छ रियल पहिलो लिगमा तीन शून्यले विजयी भएको थियो समग्रमा उसले पाँच दुईको नतिजासँगै अन्तिम आठमा स्थान बनाएको हो खेलमा दोस्रो रोजाइको टोली उतारेको रियलका लागि दुवै गोल लुकाएर भाज्यकले गरेका थिए नुमान्सियाका गुर्लेमोले दुई गोल गर्दै खेल बराबरीमा पुर्याए अन्य खेलमा आफू अनुकूल नतिजा निकाल्दै लेगानेस र अलाभेसले पनि अघिल्लो चरणमा हौस् प्रसंग सहित स्पोर्ट्स डायरी यहीँ सकिन्छ एघार बजे आर्ट एन्ड इन्टरटेन्मेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई म प्रकाश आज्ञा माग्छु नमस्कार